मर्नका लागि हजार बाटोहरू छन् तर जन्मिनका लागि एउटै बाटो छ त्यो हो आमा यो स्टोरी हो एउटा आमाको यदि तपाईले आफ्नो आमालाई माया गर्नुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नु होला एउटा शहरमा आमा र छोरा हुन्छ आमाको एउटा आँखा नभएको कारण उनी नराम्री देखिन्छन् छोरा सानो हुँदाट आमा हजुरको आँखा खोइ भनेर सोध्थ्यो आमाले भन्थिन् मेरो जन्म नै यस्तै भएको थियो बाबु उसले आमालाई एकदमै माया गर्थ्यो बिस्तारै ऊ ठुलो हुँदै जान्छ उसले आफ्नो आमाको त्यो कुरूप रूप देखेर घृणा गर्न थाल्छ उसले साथीहरूसँग पनि आफ्नो आमाको बारेमा कुरा गर्न समेत लाज मान्छ उसले स्कुलमा पनि कहिल्यै पनि बोलाउँदैन ऊ आमासँग बस्न पनि लाज मान्छ घिन मान्छ उसले स्कुल कलेज कम्प्लिट गरेपछि उसले बिहे गर्छ उसको श्रीमतीले पनि उसको आमालाई राम्रो मान्दिन घृणा गर्छे एक दिन उसको श्रीमतीले भन्छे मलाई हजुरको आमा कति पनि राम्रो लाग्दैन हामी हजुरको आमाबाट छुट्टिएर बसौँ त्यसपछि उनीहरू त्यो सहर छाडेर नजिकैको अर्को सहरमा गएर बस्न थाल्छन् उसले त्यहाँ जागिर पनि सुरु गर्छ उनीहरूको त्यहाँ छुट्टै फ्यामिली बन्छ उसले आफ्नो आमालाई कहिल्यै पनि कुनै समयमा कुनै चाडबाडमा पनि बोलाउँदैन लामो समयपछि एक दिन एउटा आँखा नभएकी वृद्ध महिला उसको घरको बगैँचामा आएकी हुन्छिन् उनलाई देखेर उसको बच्चाहरूले गिजाउने कराउने गर्न थाल्छन् त्यो सुनेर ऊ बाहिर निस्कन्छ र उसले एउटा आँखा नभएकी वृद्ध महिलालाई देख्छ अनि उसले भन्छ तपाईँ यहाँ किन आउनुभएको त्यो सुनेपछि वृद्ध महिलाले भन्छिन् मलाई माफ गरिदिनुहोस् बाबु मैले मेरो छोराको घर भनेको त अर्कै घरमा पो आएछु यति भनेर ती वृद्ध महिला त्यहाँबाट जान्छिन् केही समयपछि उसले पढेको स्कुलबाट एउटा खबर आउँछ उक्त स्कुलमा एउटा प्रोग्राममा उपस्थित हुनको लागि त्यसपछि ऊ उक्त प्रोग्राममा जान्छ उसले सोचेको हुन्छ त्यहाँ मेरो आँखा नभएकी आमा पनि पक्कै आउँछिन् तर उसले त्यहाँ उसको आमालाई देख्दिन प्रोग्राम सकिएपछि ऊ उसको पुरानो साथीहरूसँग गफ गर्दै गर्दा उसले सोच्छ आज मेरो पुरानो घर हेर्न जानु पर्यो ऊ आफ्नो पुरानो घरमा पुग्छ तर त्यो घर बन्द हुन्छ उसले छिमेकीहरूसँग उसको आमाको बारेमा सोधपुछ गर्न थाल्छ एउटा छिमेकीले उसलाई भन्छ तपाईँको आमा अहिले यो संसारमा हुनुहुन्न तर तपाईँको आमाले मर्नुभन्दा अगाडि म मरेपछि यो चिठी मेरो छोरालाई दिनु भन्नुभएको थियो भन्दै चिठी दिन्छ उसले त्यो चिठी खोलेर पढ्छ र रुन थाल्छ चिठीमा लेखेको हुन्छ छोरा तिमीले सानो छँदा सोध्ने गर्थ्यौ नि हजुरको एउटा आँखा खोइ भनेर त्यति बेला मैले तिमीसँग झुट बोलेकी थिएँ ताकि तिमीलाई नराम्रो नलागोस् छोरा तिमी 2 वर्षको हुँदा एउटा एक्सिडेन्टमा तिम्रो एउटा आँखा घुमेको थियो मैले तिमीलाई त्यस्तो अवस्थामा हेर्न सकिनँ अनि अपरेसन गरेर मेरो एउटा आँखा तिमीलाई दिएकी थिएँ मसँग एउटा आँखा नभएर के भयो त मेरो लागि तिमीले यो संसार हेरिरहेको छौ नि म यसमै धेरै खुसी छु छोरा उही तिमीलाई धेरै माया गर्ने तिम्रो नराम्री आमा त्यसैले माई फ्रेन्ड यदि तपाईँले बिना काममा समय खेर फालिरहनु भएको छ भने एकपटक सोच्नुहोस् त तपाईँले आजसम्म आफ्नो आमाको लागि के गर्नुभयो एकपटक गएर तपाईँले आफ्नो आमाको अनुहारमा हेर्नुहोस् त तपाईँको लागि आफ्नो सम्पूर्ण इच्छा आकाङ्क्षा मारेर तपाईँको लागि दिनरात काम गरिरहनु भएको छ तपाईँ भने आफ्नो आमालाई खुसी दिने ठाउँमा कमाएर दिने ठाउँमा उल्टै पैसा मागेर हिँड्नुहुन्छ उल्टै दुःख दिनुहुन्छ यही समय हो माई फ्रेन्ड केही गर्ने र आफ्नो आमा बुबालाई खुसी दिने तपाईँले अहिले गर्नु भएन भने कहिल्यै पनि हुँदैन त्यसैले बिना काममा समय खेर नफाल्नुहोस् साथीहरू आजको लागि यति नै यदि तपाईँले यस्तै खालका मोटिभेसनल भिडियोहरू हेरेर नयाँ कुराहरू सिक्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्न नछुटाउनुहोला